उनीहरूको आउँदैन त आफ्नो एक्लैको मात्रै पो आउँछ र अब पढ्नु आफूले गर्दा हुन्छ अरूले देखिरहेको सुरु गर्दा हुन्छ अरूले तपाईलाई देख्छ तपाईले देख्दैन पहिला त्यो छिट्ट भएन त नि उनीहरूको खोइ त उनीहरूको आउनु पर्ने आउँदैन यो जुम होइन हौ यो लाइभ हो लाइभमा यस्तै हुन्छ आफूले पढ्नुपर्छ अरूले देख्दैन आफूलाई अरूले चाहिँ देख्छ क्यामेरा स्टार्ट गर्दा हुन्छ उनीहरूले देखिरहेछ मान्छेहरूले देखिरहेछ हेलो हामी सानो प्रार्थना गर्छौँ हाम्रो आफ्नो दयालु विश्वासयोग्य परमपिता धन्यवाद दिन्छौँ प्रभु तपाईँको चरणमा आउँदछौँ तपाईँको अनुग्रह तपाईँको दया कृपा कम्ती धन्यवाद दिन्छौँ प्रभुजी धन्यवाद दिन्छौँ प्रभुजी तपाईँले सुन्न विषयमा दिनुभयो प्रभु धन्यवाद छ तपाईँ उद्धारकर्ता मुक्तिदाता शान्तिदाता जीवनदाता परमेश्वर तारनहार पालनहार सृजनहार परमेश्वरता धन्यवाद दिन्छौँ प्रभुजी तपाईँले धन्यवाद दिन्छौँ प्रभुजी रविचरणमा आइकन प्रार्थना गर्छौँ तपाईँले पुकारा गर्छौँ त धन्यवाद दिन्छौँ प्रभुजी तपाईँलाई प्रार्थना गर्छौँ कफरनाम कुवेत मण्डलीमा भएका प्रिय लोकहरू लगायत संसारभरि जति पनि प्रभुजी जिउँदो पानी प्रभुजी विषयमा सुन्नको निम्ति तयारी भएका तपाईँको लोकहरूलाई सहायता गरिबस्दै बिन्ती छ प्रभुजी आत्माको अगुवाईमा प्रभुजी यो वचनहरू पढिकन प्रभुजी सबैले सुन्ने कारण बनेका बिन्ती छ ताकि प्रभुजी सबै हामीलाई प्रभुजी जिउँदो पानीको कारण धेरै हौसला ज्ञान बुद्धि आत्मिक सल्लाहहरू मिल्न सकेको बिन्ती प्रार्थना गर्छौँ धन्यवाद दिन्छौँ प्रभुजी प्रार्थना गर्छौँ सारा बाँकी तपाईँको हातमा जिम्मेलाउँदछौँ सामान्य नकारको शक्ति बसमा राख्नुहोस् प्रार्थना गर्छौँ प्रभुजी धन्यवाद दिन्छौँ प्रार्थना चाहन्छौँ सारा बाँकी तपाईँको हातमा जिम्मेलाउँदै सार चाँडै रल जीवन तपाईँको हातमा अर्पण गर्दछौँ सहायता तुक्ति गर्ने बिन्ती प्रार्थना गर्दै कति बिन्ती प्रार्थना मसमा चलाउँछौँ ईश्वरको पिता सुनि ग्रहण गर्नुहोस् आमेन वर्ष 14 अक्टोबरदेखि लिएर डिसेम्बर 2014 अङ्क 1 पूर्ण 57 भङ्गालो जिउँदो पानी यसो ख्रिस्टको बेकारी युसुफले बहुमूल्य पत्थरहरू व्यवस्था कैदी र छुटकारा र यो जिउँदो पानी पढ्न गइरहेका छौँ 57 भङ्गालेबाट हामी पढ्दैछौँ पढौँ पहिला क्रन्थी 3 को 1 देखि 9 पदसम्म
हामी परमेश्वरका सहकर्मी हौँ। 1 कोरिन्थी 3:9। 1953 सालको मई 29 तारिक न्युजिल्यान्डवासी एडमन्ड हिलारी अनि उनका शेर्पा मार्ग सहायक तेन्जिङ नोर्गे विश्वका सर्वोच्च हिमशिखर सगरमाथा चढ्ने विजेता बने। तेन्जिङलाई क्यामेरा चलाउन आउँदैन थियो, त्यसैले आफूहरू चुचुरामा चढेका प्रमाण दिनलाई एडमन्डले तेन्जिङको फोटो खिचे। पर्वतारोहणपछि चुचुरामा पुग्ने पहिलो व्यक्ति चाहिँ को थिए भनी पत्रकारहरूले उनीहरूलाई सोधेर धुरुकै पार्दा प्रथम आरोहणका नायिका जोन हन्टले उत्तर दिए। उनीहरू एकै दल भएर सँगसँगै चुचुरामा पुगे। उनीहरू साझा उपलब्धि हासिल गर्न एकबद्ध थिए। कुनै एक व्यक्ति विशेषले मात्रै उसको श्रेय लिन पर्छ भन्ने उनीहरूको एकल काटे सोच थिएन। कुनै पनि कार्य सफलीभूत हुँदा त्यसको मुख्य श्रेयलाई ठहर गर्न समतुल्य कामयाबीलाई जोखिन्छ। कोरिन्थीको मण्डली 2 भागमा विभाजित भएको थियो। एक पक्षले पावललाई पछ्याउँथे भने अर्को पक्षले अपोलोसलाई। तर प्रेरित पावलले उनीहरूलाई खुलाए। मैले रोपेँ, अपोलोसले पानी हाले, तर परमेश्वरले बढाउनु भयो। यसका न त रोप्ने कोही हो न पानी हाल्ने। 1 कोरिन्थी 3:7। उनले कोरिन्थीका मण्डलीका विभाजित खबरले विश्वासीहरूलाई तिमीहरू परमेश्वरका सङ्गी सहकर्मीहरू हौ। पद 9। अनि सेवा सङ्गतिमा वृद्धि दिने पनि परमेश्वर नै हुनुहुन्छ भनी सम्झाए। पद 7। आफूले मात्रै श्रेय लिनुहुँदा प्रभु यीशुलाई दिनुपर्ने सम्मान र महिमाको हनन हुन्छ। अरूलाई नै दिनुहोस् सम्मान, महिमा अनि प्रसिद्धि। म चाहिँ यीशुलाई नै पछ्याउन चाहन्छु अनि उहाँको नामको महिमा गर्छु। यीशु बढ्नुपर्छ, म चाहिँ घट्नुपर्छ। अनुवाद जिउँदो पानी देश परमेश्वरलाई मात्र। दुई खुट्टाले हिँड्नु पाउनु मानव जीवनको एउटा सौभाग्य नै हो। लमक दुई खुट्टाले हिँड्ने मान्छेलाई लङ्गडो हुनु कस्तो दुर्भाग्य हो थाहा हुँदैन। सुन्दर धोकामा बसेर भिख माग्ने त्यो लङ्गडोले त्यस्तो दुर्भाग्यपूर्ण जीवन बिताइरहेको थियो। आमाको गर्भदेखिको त्यो लङ्गडोले दुई खुट्टाले हिँड्नु के हो जानेकै थिएन। त्यो सुख आनन्ददेखि वञ्चित थियो। दिनौँ अरूले त्यसलाई मन्दिरको सुन्दर भनिने धोकामा मानिसहरूसित भिख मागोस् भनेर
राखिदिन्थे। धोका थियो सुन्दर तर त्यहाँ एकजना असुन्दर अभागी मानिस सधैँ भिख माग्न बस्थे। आफ्नो पेट भर्न सधैँ त्यसलाई अर्काको अगाडि हात फैलाउनु पर्थ्यो। चाहे जीवन त्यसको निम्ति एउटा भारी मृत्युलाई पर्खिरहेको एउटा तितो बोध बनेको थियो। तर त्यो दिन त्यो भिख मगन्ते लङ्गडाको जीवनमा एउटा नयाँ मोड लिएर आयो। त्यसको मरतुल्य जीवनमा खुसियाली छायो। एउटा आशिष एउटा आश्चर्य काम लिएर आएको थियो। दिनले त्यसको जीवनमा हर्ष उल्लास र रमातले भरिदियो। त्यो दिन अर्को चाहिँ त्यो भिख मागिरहेको सधैँ चाहिँ त्यो भिख मागिरहेको थियो। मन्दिरमा मानिसहरू आउजाउ गरिरहेका थिए। त्यसबेला प्रभु यीशुका दुई चेला पत्रुस र यूहन्ना मन्दिरमा उक्लिरहेका थिए। अचानक यूहन्नासित पत्रुसले त्यस लङ्गडोलाई एकटक्क लाएर हेरेर भने, हामीलाई हेर। केही पाउने आशाले त्यसले ती दुई व्यक्तिहरूतिर हेरेर हेरे। सधैँ चाहिँ 2-4 पैसाको आशा थियो। तब पत्रुसले भने, चाँदी र सुन त मसित छैन, तर मसित जे छ त्यो म तँलाई दिन्छु। नासरत यीशु ख्रीष्टको नाउँमा हिँडडुल गर। अनि त्यसलाई दाहिने हातले समातेर तिनले त्यसलाई दुरुक्क उठाए। अनि तुरुन्तै त्यसका पाउरा गोलीगाँठाहरूका हड्डीहरूमा बल पस्यो। अनि त्यो बुरुक्क उफ्रेर उभियो र परमेश्वरको स्तुति गर्दै त्यो मन्दिरभित्र पस्यो। सायद कुनै प्रख्यात हड्डीको डाक्टरले यो देखेको भए अबै होइन के अचम्म, कुनै अपरेसन र दबाई पानी बिना यो आमाको गर्भदेखिको लङ्गडो कसरी हिँड्न थाल्यो भनेर मुर्छा पर्ने थियो होला। यसरी जन्मेको लङ्गडो हिँडेको हेर्न त्यहाँ मानिसको ढिरो लाग्यो। त्यसपछि पत्रुसले त्यस्तो प्रचार गरे। लगभग 5000 जति मानिसहरूले त्यस दिन प्रभुलाई विश्वास गरे। यो घटना कुनै मनगढन्ते अथवा कथा कहानी होइन, तर लगभग 21औं शताब्दी अगाडि भएको एउटा ऐतिहासिक सत्य घटना हो। जो पवित्र बाइबलको प्रेरित नामक पुस्तकको 3 अध्यायमा लेखिएको छ। तपाईँ भन्नुहुन्छ होला, यो त पत्तै नसक्नुको अद्भुत घटना रहेछ। तर यो त पुरानो युगको कुरा हो। अहिलेको युगमा त कहाँ यस्तो हुन सक्ला र। प्रिय पाठक, युग बदलेमा तर सत्य जीवित परमेश्वर कहिले बदलिनुहुन्न। यीशु ख्रीष्ट हिजो आज र सधैँभरि एक समान हुनुहुन्छ। हिब्रू 13:8 किनकि म परमप्रभु हुँ, म बदली हुँदिन। मलाई किन दिएको छ पदमा। आज ठिक यही काम आजको इन्टरनेट कम्प्युटरको युगमा बेरेका गान्तोकमा सङ्गति गर्ने 88 वर्ष पुग्न गएकी विष्णुमाया यीशु ख्रीष्टको नाममा हिँडडुल गर। रुचालको
जीवनमा भएको छ। गान्तोकको प्रसिद्ध मणिपाल हस्पिटलदेखि उँभो 5-10 मिनटको बाटो दाजु दानसिंह रुचालको एकतल्ले बिल्डिङ छ। त्यही नै वृद्ध आमा जसलाई सबले दानसिंह आमा भन्ने गर्छन्। सुन्दर ढोकामा बस्ने जन्मेको लङ्गडो झैँ आमाको जीवन पनि काली लाग्दो थियो। कुञ्जे अवस्थामा रहेकी 5 वर्ष बिताएकी थिइन्। तर यही समय यही यीशुको नाममा तिनी पनि चङ्गा भइन्। यो अद्भुत काम तिनको जीवनमा कसरी हुन गयो सुन्नलाई म पनि लालायित थिएँ। यसर्थ यो आश्चर्यको काम कसरी हुन गयो, किनकि मुखबाट सुन्ने लालसा राखी म उनको घरतर्फ लाग्छु। भेटको आदान प्रदानपछि म आमालाई खोजी पठाउँछु। आमा, तपाईँलाई सबैले दानसिंह आमा भनेर बोलाउँदछन्, तर तपाईँको खास नाम चाहिँ के थियो होला? घर गाउँ ठाउँ ठेगाना चाहिँ कता होला? मेरो प्रश्नले आमा गम्भीर हुन्थिन्। विगतका पन्नाहरू पल्टाउँदै भन्न थाल्थिन्, मेरो नाम विष्णु माया प्रभुमा आएपछि चाहिँ बत्सेबा पूर्व सिक्किम रानी पुलदेखि माथि श्यामदुर भनिने गाउँमा नै मेरो घर जग्गा जमिन थियो। प्रश्न, आमा, तपाईँको जीवनमा धर्म कर्म कुन तरिकाले गर्नुहुन्थ्यो? पारिवारिक जीवनबारे पनि सुनौ न। होइन आमा, अब नानी, हामी हिन्दू धर्म मान्ने परिवारकै त हौ नि। संसारको धर्म कर्म गऱ्यौँ, देव देवता मान्यौँ, पूजा आजा गऱ्यौँ, त्यस्तै त हो नि। हामी बस्तीमै काम गर्ने, बुढोको कुनै नोकरी थिएन। त्यो बाहेक व्यापार बन्द पनि म गर्थेँ। मेरा 5 भाइ छोरा, 3 बहिनी छोरी। कोही जन्मदै बिति गए, कोही ठुला भएर गए। अहिले हातमा 1 भाइ छोरा र 1 बहिनी छोरी छे। अब प्रभुको विषयमा चाहिँ घरको बाबुले भन्नुहुन्थ्यो, यो त ब्रिटिसहरूको धर्म हो, त्यस्तो कागज हामीले थाप्नु हुँदैन, पगला हुन्छ। अब म खास कुरा कुट्याउँदै भन्न थाल्छु। आमा, पहिले तपाईँ कुञ्जे हुनुहुन्थ्यो अरे, घस्नेरै हिँड्नुहुन्थ्यो अरे, त कसरी एक किसिमले राम्रै पारिवारिक जीवन बिताइरहेको बेला यस्तो बिमारीले तपाईँलाई भेट्यो? त्यसबेला कसरी प्रभु येशूको परिचय पाउनुभयो नि? कुन प्रकारले तपाईँ निको भई छमछम्ती हिँड्न थाल्नुभयो? यो चाहिँ खास प्रश्न छ। हे सम्झी भन्नुहोस्। आमा घरको बाबु भित्र गएपछि घरमा धेरै प्रकारको चिन्ता फिक्री पीर समस्याले हामीलाई घेरेर लाग्यो। चारैतिर कलह अशान्ति बढेर गयो। त्यो बाहेक छोराको बिहे गरिसकेपछि दुःख बिमारको ओहिरो नै खनियो। छोरा बिमार हुन थाल्यो। त्यसको खुट्टै नटेक्ने, आँखै नदेख्ने, धामी झाँक्री जन्दा रात दिन घरमा यसरी रात दिनको बिमारले अब एउटै भएको छोरो पनि
के हुने हो मलाई चिन्ता लाग्न थाल्यो। मेरो मनै अडिन छोड्यो। त्यसमा पुगेँ। म बिस्तारै कुदिँदै गएँ। त्यसबेला हामीलाई ठुलो समस्याले अत्यायो। धामी झाँक्री, बिजुवा, फेदाङ्बा, हस्पिटल, डाक्टर, दबाई पानी गर्दा गर्दा घरको झिटिमिटी सब सकिन थाल्यो। त्यसपछि हामीले बेचेको जमिन पनि छोडेर थुप्रै ठाउँमा बसाइँ सर्दै गयौँ। अलिक पछि यही चाहिँ मेरो बहिनी ज्वाइँ कहाँ 1 वर्ष बसेँ। त्यतिखेर यो जमिन धनीलाई जमिन मागेर सरसापत गरेर पनि यो जमिन किने। अनि सानो कटेरो जस्तो बनाई हामी यहाँ बस्न थाल्यौँ। मैले यसो आमालाई हेरिपठाएँ। घर जग्गा जमिनले हरेक बुढा स्कुलको नाउँमा लेख्नुपर्छ फिलिप 2 हरेको दफ्तर। मैले यस्तो आमालाई हेरिपठाएँ। घर जग्गा जमिनले सम्पन्न भएकी आमा जसलाई देवी देवताको नाउँमा भूतप्रेतले रित्तो खाली बनाइदियो। शरीर पनि बेकाममा कुन्जे घस्दै हिँड्नुपर्ने। त्यसबेला आमाले कति तितो अनुभव गरिन् होरी। तर त्यो तितो पछि कति मिठो कुरा प्रभुले आमाको लागि राखिदिनु भएको रहेछ। प्रश्न आमा यस्तो घोर निराशाले जीवन अँध्यारो भएको बेला कसले ख्रिस्टको ज्योति लिई तपाईँ कहाँ आइपुग्यो त? आमा त्यसरी जीवन रित्तो खाली भएको बेला मेरो कुँजो जीवन यस्तो अवस्थामा मेरो भेट यही छेउकै छिमेकी राई बुढाबुढीसित भयो। तिनीहरूलाई पनि सबैले छोराकै नाउँले बिरे आमा बिरे बाबु भन्दा रहेछन्। ती दुवै क्रिस्चियन रहेछन्। एक दिन बिरे आमाले मलाई भनिन्, ए दिदी तिमीले अस्ति मेरो घरको बाबुलाई यहाँ क्रिस्चियनहरू कोही छ कि भनेर सोध्दै थियौ अरे। हामी पनि क्रिस्चियन नै हौँ। तिमी पनि प्रभु यीशुलाई विश्वास गर जाति हुन्छौ। त्यही त बहिनी म सबै धर्म कर्म गर्दा गर्दा हारिसकेँ, थाकिसकेँ। यस्तो कुन्जो भई जीवन बिताउनु पर्दैछ। यस्तो क्रिस्चियन हुँदा कोही हुन्छ कि भनेर नि त्यसपछि बिरे आमाले मलाई जानी नजानी थुप्रै कुरा बताइन्, सम्झाइन्। अनि एक दिन तिनीसितै मैले प्रभु यीशुलाई मेरो हृदयमा ग्रहण गरेँ। त्यसपछि त मेरो घरमा एमजी भाइ, रूपस भाइहरू आएर प्रार्थना गरिदिए। अनि धेरै भाइ बहिनीहरू आएर मलाई सङ्गति दिन थाले। त्यसपछि म बिस्तारै पलङबाट झर्नेसम्म भएँ। यसो हुँदा रेखा भाइले मलाई बैशाखी बनाइदिनु भयो र म बिस्तारै बैशाखीमा टेकेर हिँड्न थालेँ। बिरे आमाले नै त्यसपछि मलाई चाँदबारी सेवा घरमा लैजान थालिन्। यसरी 6 महिना म बैशाखीमा हिँडेँ। म निकै राम्रो हुँदै गएँ। मेरो अवस्थामा सुधार आउँदै गयो। यसको 1 सालमा बिरे आमाले पनि मलाई एलसदाईमा कन्भोकेसनमा डोर्याएर लगिन्। त्यहाँ मैले
प्रचारमा वैशाखी टेकेर गएँ, टेकेर भए पनि गएँ। वैशाखी टेकेर भए पनि गएँ। धन्य वीर आमा तिम्रो प्रेमको परिश्रम एउटी असहाय अपाङ्गलाई तिमीले प्रभु ख्रीष्टको परिचयमा ल्यायौ। मात्र त्यति होइन, सङ्गतिमा पनि दोहोऱ्याइरह्यौ। आज मण्डलीमा धेरै वीर आमाहरू चाहिएको छ। समय आयो मैले वैशाखी पनि फालिदिएँ। छाता टेक्दै हिँड्न थालेँ। आमाले भन्दै जानुभयो। एक दिन म र मेरी बहिनी कौशिला एक ठाउँमा काम परेर जाँदै थियो। अलिकति अप्ठ्यारो ठाउँमा म उक्लिएको मात्र थिएँ। छाता तब ट्वाक्कै भाँचियो। त्यसपछि बहिनीले भनिन्, दिदी अब तिमीलाई छाता टेक्नु पर्दैन, प्रभुले तिमीलाई जाति गर्नुभयो। त्यस दिनदेखि मैले छाता पनि टेक्न परेन। म अरू मानिस जस्तै हिँड्न थालेँ। म अझै हिँडिरहेकै छु। प्रभु येशूले म कुञ्जे भई घस्रिँदै हिँड्नेलाई दुई खुट्टाले हिँड्ने बनाउनु भयो। त्यति मात्र होइन, मेरो पापको भारी पनि फ्याँकिदिनु भयो। मैले नयाँ जीवन पाएँ। मेरो छोराको जीवन परिवर्तन भयो। मेरा दुःखहरू पनि प्रभुले नै हरण गरिदिनु भयो। हामी नयाँ मान्छे भयौँ। यसरी बत्सेबा आमा हिँड्ने भइन् र हिँड्ने भएपछि तिनी घरको एक कुनामा बसिरहेनन्। मण्डलीमा हुने सेवा सङ्गतिमा लगातार हिँडिरहन्। आजसम्म हिँडिरहनु भएको छ। यी दुवै आमा, दानसिंह आमा र वीर आमा आज पनि जवानीको जोस उचाली, हातमा ट्र्याक बोकी लाल बजारमा जान्छन्। खुल्ला प्रचारमा आफ्नो साथीले प्रचार गर्छन्। त्रासहरू बाँड्छन्। हस्पिटलमा, घर घरमा, रोग बिमारी भएका ठाउँमा जान्छन्। प्रभुको बारेमा सम्झाइ बुझाइ गर्छन्। प्रार्थना गरिदिन्छन्। यी आमाहरूले बेलुकादेखि सिक्किमको कुना कुना चारेका छन् मात्र होइन, पहाडदेखि मधेस झर्दै ट्रेनको यात्रा गरी अहमदाबाद, दिल्ली, नागाल्यान्डको यात्रा पनि गरिसकेका छन्। म 88 वर्ष पुगिसकेकी बेत्सेबा आमालाई हेरी पठाउँछु। होतो कटको पातलो शरीर, चाउरी परेको गाला, एकपट्टिको आँखा देख्नुहुन्न, छाला हड्डीमै टाँसिसकेको छ। तर पनि हिम्मत नहारी प्रभुको सेवामा लगातार हिँडिरहनुहुन्छ। अब प्रश्नहरू चाहिँ बिट मार्दै म सोध्छु। आमा, अब मण्डलीमा रहेका हामी तपाईँका छोराछोरी, तपाईँका छोरीहरू, भावी सन्तानहरूको आत्मिक जीवनको निम्ति तपाईँको केही सन्देश सल्लाह छ कि? अर्को कुरा, तपाईँको मनमा लागेको कुनै इच्छा छ कि? आमाले सुझावको रूपमा भन्छन्, छोरीहरूलाई मेरो यही सुझाव छ, स्थिर रहेर प्रभुको बाटोमा हिँडिरहन्, वचनअनुसार रहिरहन्, संसारको हलोमा नजोतिउन्, सेवा सङ्गतिमा निरन्तर लागिरहन्। अनि नानी, मेरो हृदयको ठुलो इच्छा छ, एकपल्ट ठुलो सेवामा सबैलाई मेरो जीवन गवाई
बाँध्ने, सुन्दर धोकामा बस्ने लङ्गडोले यो सुनामा खुट्टा पायो। अशक्त खुट्टा वरदान स्वरूप पायो। ऊ हिँड्न थाल्यो। हुँदै उफ्रँदै परमेश्वरको स्तुति गर्न थाल्यो। बेत्सेबा आमाले पनि स्वास्थ्य पाउनुभयो। फेरि अरू चाहिँ हिँड्ने हुनुभयो। हुँदै परमेश्वरको स्तुति गर्दै सेवा गरिरहनु भएको छ। परमेश्वरले उहाँलाई आत्मिक आशिष मात्र दिनु भएन, तर रित्तो खाली बनाए। फेरि अयुबलाई चाहिँ संसारिक आशिषले पनि भरिपूर्ण बनाउनु भयो। होला दानसिंहको निम्ति सानो नोकरीको प्रबन्ध भयो। कटेराबाट बिल्डिङ बनाउनु भयो। दाजु दानसिंह पनि अहिले रिटायर भई प्रभुकै सेवामा लागिरहनु हुन्छ। कति धेरै आशिष चुलिएर पोखिने यस्ता आमाहरू हो। हरेस नखाउँ, आज रित्तो भयो भनेर आँसु नखसाउँ। घरबार सम्हालिरहँ, प्रभुलाई प्रेम गरिरहँ, सेवा सङ्गतिहरूमा लागिरहँ। एक दिन तपाईँको आडमा पनि, तपाईँहरूको आङमा पनि परमेश्वरीय आशिषको घाम लाग्नेछ। आशिषको कचौरा भरिएर पोखिनेछ। सुभद्रा श्रेष्ठ, बेलका गान्तोक। नम्बरका यीशु ख्रिस्टको नाम उठ्दा हिँड। नासरतका यीशु ख्रिस्टको नाममा उठेर हिँड। प्रेरित 3को 6 पद। प्रार्थना निवेदन। निरन्तर प्रार्थना गरिरह। पहिला शिशुरनी 5को 17 पद। विशेष सेवाहरू गान्तोकमा 4 देखि 12 अक्टोबरसम्म। यसरी नै धरान नेपालमा 12 देखि 20 अक्टोबरसम्म। होली कन्भोकेसनहरू भइरहेछन्। पोखरामा 21 देखि 25 अक्टोबरसम्म विशेष आत्मिक सभा आयोजन गरिएको छ। विशेष भुटान र दूरभाषका विश्वासीहरूलाई मध्यनजर गर्दै माम्रे जयगाउँमा नोभेम्बर 13 देखि 16सम्म विशेष सेवा भइरहेछ। डिसेम्बर महिनामा सधैँ जस्तै कालिम्पोङमा विशेष सेवा हुने भयो। प्रभुको इच्छामा यस्ता माण्डलिक कार्यहरूमा सधैँ एकता, द्रव्य, आत्मिक बल अनि सहकार्यको आवश्यकता पर्छ। परमेश्वरले हामीलाई अहिले पनि घटीमा पार्नु भएको छैन। हामी उहाँमाथि नै पूर्ण रूपले भर पर्नुपर्छ। यसर्थ प्रार्थना गरौँ। सधैँ जसो रोगी, बिमारी, वृद्धहरूका निम्ति निरन्तर प्रार्थना गरौँ। धेरै ठाउँहरूमा सेवा, घरको निर्माण कार्य धमाधम चलिरहेछ। कार्य सफलताका निम्ति प्रार्थना गरौँ। विशेष वर्तमानमा परमेश्वरले
उहाँको मन अनुसारका गोशालाहरू मण्डलीहरूमा दिउन्। प्रचार प्रसारका लागि कतिपय ठाउँहरूमा विश्वासीहरूलाई अन्याय र अत्याचार भइरहेछ। उनीहरूको लागि पनि प्रार्थना गरौँ। देश विदेशका विभिन्न ठाउँहरूमा भइरहेका भीषण प्राकृतिकका प्रकोपहरूमा प्रभावित बनेकाहरूलाई परमेश्वरले सुरक्षा प्रदान गरून्। अनि प्रार्थना गरिदिउँ। विशेष कार्य अध्ययन अनि स्वास्थ्य जीवन जाँचका कारण घरदेखि टाढा रहेकाहरूको निम्ति निरन्तर प्रार्थना गरौँ। प्रार्थना गरेको स्वरूप सक्यौँ। अब बेकारी युसुफले कसरी कामको अभिभारा पाए। बेकारी युसुफले कसरी कामको अभिभारा पाए भन्ने पाठलाई हामी पढ्नेछौँ। पूर्वकालका कतिपय परमेश्वरका जनबाट प्रेरणादायक उदाहरण पाउन सकिन्छ भने कतिबाट चाहिँ चेतावनी पनि पाउन सकिन्छ। हामीलाई नोक्सान पुर्याउने ती चेतावनीका कुराहरूबाट शिक्षा लिएर तीबाट तर्किएर प्रेरणादायक मानिसहरूको असल आचरणको अनुसरण गर्दा मात्रै हामी पनि अरू परमेश्वरका जनका निम्ति प्रेरणादायक मानिसहरू बन्न सक्छौँ। हामीमा प्रशस्तै कमजोर स्वभावहरू पाइए तापनि यस्तै उच्च चाहना नहुने मानिसको को होला र। प्रभुमा चाहिँ यस्तै चाहना हामीमा भए तापनि हामीले हासिल गरेका प्रशस्त योग्यताहरूलाई अघि लगाउँदा त्यो हुँदैन रहेछ। भाग्य छ भन्दैमा डोकोमा दुध दुहेर हुँदैन भने चाहिँ परमेश्वरको योजनाभित्र हामी पसेपछि जथाभावीका हाम्रा कोसिसहरूबाट उहाँको हामी प्रतिको उत्तम प्रबन्धका कुराहरूलाई प्राप्त गर्ने हामी सक्षम मानिस नहुँदा रहेछौँ। परमेश्वरले हाम्रो जीवनमा कदम कदमको प्रतिक्रियाद्वारा हाम्रा आवश्यकीय कुराहरू पुरा गर्दै लैजानुहुन्छ। हाम्रो हतार गराइमा होइन, तर उहाँले आफ्नै तरिकाहरूमा हामीलाई सिराउँदै लगेर हाम्रो जीवनका सबै आत्मिक र भौतिक खाँचाहरू पूर्ण गर्न लैजानुहुन्छ। यसरी उहाँको हामी प्रतिको उत्तम प्रबन्धका कुराहरूलाई हासिल गर्नका निम्ति हामीमा उहाँले केही साधारण कुराहरू अनिवार्य रूपमा चाहनुहुन्छ। यसै प्रसङ्गमा एउटा ज्वलन्त उदाहरणको लागि हामीले बाइबलका युसुफलाई लिन सक्छौँ। यिनै युसुफ याकुबका 12 छोराहरूमध्ये 11औं छोरा थिए।
जसको नामको अर्थ परमेश्वरले थप्नुहुनेछ अर्थात् वृद्धि हो। उनी अहिले बालक, त्यसपछि 17 वर्षका केटौले उमेरका उत्पत्ति 37 को 2 अनि उत्पत्ति 41 को 12 मा जवान र अन्तमा वृद्ध मानिस भएर संसारबाट परमेश्वरको अनन्त राज्यमा गएका थिए भन्ने उनको विषयमा बाइबलमा पाउँछौँ। उनको जीवनमा भएको समयको अन्तरालभित्र एउटा खास कुरा परमेश्वरले उदाहरण स्वरूप गर्नुभएको हामी अध्ययन गर्न सक्छौँ। सुरुमा उनी बालकै थिए। उनी बढ्दै गएर उनको 17 वर्षको उमेरसम्म घरकै वरिपरिको काममा उनले तालिम पाइरहेका थिए। समय बित्दै गयो। परमेश्वरले पनि उनलाई आफ्नो वचन पुरा नभइन्जेलसम्म अनेकौँ कष्टरूपी परिस्थितिद्वारा जाँदै लैजानुभयो। भजन सङ्ग्रह 105 को 17 अनि 19 ती अवधिभरिमा युसुफले परमेश्वरलाई दिनुपर्ने आदर महिमा दिइरहे र एउटा उन्नतिशील मानिस बन्दै गए। यद्यपि उनी एक बेकारी थिए। उनको जवान उमेरमा भन्नु जस्तो काम थिएन। बल्ल बल्ल अर्काको हातमा बेचिएर गएपछि एकजना पोटिफर भन्ने मानिसको घरमा नोकर काममा नियुक्ति भए। अन्तमा सबै प्रकारका आवश्यकताहरूमा परमेश्वरबाट जाँच्दै गएर बेकारी युसुफपछि गएर एउटा उच्च पद सम्हाल्ने मान्छे बने। यो कुरा उनको कोसिसमा भएको थिएन, तर परमेश्वरको योजनामा बाट आफैलाई अलग राख्दा पनि गएर उनले यो आदर पाएका हुन्। समय मात्र उहिलेर अहिलेको हो, तर संसार त्यही हो। जसरी शैतानले अहिले काम गरिरहेको छ त्यसरी नै त्यति बेला पनि काम गरिरहेको थियो। अहिलेको समयमा यति धेरै ज्ञान बढ्दै गएर यो संसारको विकास भएको हामी देख्छौँ भने उहिले यस्तो थिएन। यस्तै धेरै प्रकारका भिन्नता हामी उहिले र अहिलेमा पाउँछौँ। तर यो कुरा चाहिँ हामीलाई थाहा हुनुपर्छ। पापले अहिलेको संसारमा जुन प्रकारका समस्याहरू मानिसहरूमा ल्याइएको छ त्यति बेला, अनि त्यस्तै प्रकारका समस्याहरू लक्षप्रै थिए। त्यति बेलाको समयमा परमेश्वरलाई दिनुपर्ने स्थान दिने, यहाँका जन्म जस्तो काम उहाँले गर्नुहुन्थ्यो। अहिले पनि उहाँका भक्तहरूको जीवनमा परमेश्वरको अझ बढी काम गर्न सक्नुहुन्छ, किनकि उहाँ हिजोआज अनि सधैँ एक समान हुनुहुन्छ। हिब्रू 13:8 यति हो, उहाँको भक्ति गर्ने मानिस साँच्चै उहाँको प्रेममा, उहाँको डरमा, उहाँको चालमा साँचो भक्त हुनुपर्छ। यसो गर्नाले
उहाँले आफ्नै भरपुरीबाट हाम्रा आत्मिक र भौतिक सबै आवश्यकताहरू पुरा गर्दै जानुहुन्छ। जसरी ईश्वरको साँचो भक्तिपूर्ण जीवनमा गर्नुभयो। हिजो आजको समयमा पनि त्यस्तै समस्याहरू हामी बिचमा छापछाप्ती छन्। विशेष गरेर परमेश्वरका जवान छोराछोरीहरूलाई पनि यो समस्याले घेरेको छ। परमेश्वरको मान मुक्तिको धनको अनुभवमा आएर पनि यस्तो किन भन्दै हृदयभरि प्रश्न बोकेर हामी धेरैजना जुरिएका छौँ। यसकारण हाम्रो हृदयमा निराशता पनि आएको छ। अब यसको निम्ति हामीले कसलाई दोस्याउने त? कि परमेश्वरलाई या संसारलाई या शैतानलाई या त अरू मानिसहरूलाई? कदापि होइन। नाच्न नजान्ने मानिसका निम्ति त सबै कुरा मिलेको आँगन पनि टेढो हुन्छ भने चाहिँ यसको कारण हामी स्वयं नै छौँ। स्वयं नै हौँ। यो कुरा हृदयलाई घात पुर्याउने चोटपूर्ण भए पनि सत्य हो। परमेश्वरको वचनमा मत्ती 6:33 लेखिएको छ, पहिलो उहाँको राज्य र धार्मिकताको खोजी गर र यी सबै कुराहरू तिमीहरूलाई थपिनेछन्। भजन सङ्ग्रह 34 9देखि 10 उहाँका भय मान्नेहरूलाई, उहाँको खोजी गर्नेहरूलाई कुनै असल कुराको घटी हुने छैन। भजन सङ्ग्रह 84:11 सिधा चाल चल्नेहरूलाई परमेश्वरले कुनै पनि असल कुरा नदिई राख्नुहुन्न। यिर्मया 5:25 तिमीहरूका अधर्महरूले यी कुराहरू हटाइदिएका छन्। तिनीहरूका पापहरूले तिनीहरूबाट असल कुराहरू रोकिराखेका छन्। यी कुराहरू हामीले पाएको परमेश्वरको मुक्तिको सुरुको अनुभवमा मात्र आधारित छैनन्, तर मुक्ति पाएपछि हामीले गर्दै जानुपर्ने कर्तव्यका कुराहरू छन्। यसैले माथि लेखिएका पदहरूका कुराहरूमा लागेर महाबाटका उत्तम प्रबन्धका कुराहरू प्राप्त गर्दा हामीले अति नै सन्तुष्टताको जीवन अनुभव गर्न पाउँछौँ। बाइबलका युसुफमा यही उदाहरण हामी पाउँछौँ। सोची ल्याउँदा यो सूत्ररूपी कुराहरू नपत्याउँदा र हाम्रो नजरमा अति नै साधारण हुन पनि सक्छ। अरूहरूले पाइरहेको सफलतालाई देखेर त्यस्ता कुराहरू विहीन जिउँदा पनि म सफल हुन्छु भनेर जब हामी अघि बढ्छौँ, यो परमेश्वरको योजनादेखि बाहिर भएकोले असफलता पनि असन्तुष्टता र खल्लो अनुभव हामीले आत्मामा गरिरहनुपर्छ। यसैले हाम्रो जीवनको अनि आवश्यक खाँचो पूर्ण भएर पूर्ण सन्तुष्टता र मिठासपूर्ण जीवन आत्मामा अनुभव गर्नका लागि हामीले पनि आफूलाई परमेश्वरको योजनाका घेराभित्र
सुम्पिनु अति जरुरी छ। हामीले अनेकौँ ठाउँहरूमा गएर कोसिस गरेर धेरै प्रकारका योग्यताका कुराहरू कमाएका छौँ भने पनि परमेश्वरको वास्तविक आनन्द। युसुफलाई नचिन्ने एउटा नयाँ राजा खडा भए। प्रस्थान 1:8 पद। हामीमा ती कुराहरूमा छैनन्, तर उहाँको नजरमा उहाँले चाहनुभएको योग्यको जीवन हो। परमेश्वर भन्नुहुन्छ, धोका नखाओ, खराब सङ्गतहरूले असल चरित्रलाई बिगार्दछन्। 1 कोरिन्थी 15:33 पदमा। युसुफमा सबैभन्दा पहिलो गुण यही थियो। उनका दाजुभाइहरूसँग धेरै कामहरू गर्नुपर्दा पनि उनी परमेश्वरको चाहना अनुसारको खराब कुरा नरुचाउने जवान भएको हुनाले तिनीहरूका खराब कुराहरू आफूले पनि नगरेर उनीहरूले गरेको खराब समाचार आफ्ना बाबु याकुबमा ल्याउने गर्थे। उत्पत्ति 37:2 यो स्वभावलाई कायम राख्नका निम्ति उनले निन्दा, सतावट, घृणा र अपमानका अभद्र व्यवहारहरू सहनुपर्ने थियो। तर युसुफ प्रभुका लागि यस्ता कुरामा राजी थिए। यसैले प्रिय जवान भाइ बहिनीहरू, तपाईँहरूका पनि परमेश्वरले उस्तै आत्मिक ईश्वरीय कुराहरू चाहनुहुन्छ। यो तपाईँ यसका निम्ति तयारी हुनुहुन्छ। यसको निम्ति तपाईँ सिद्ध र परिश्रम गर्नु पर्दैन, तर तपाईँले निर्णय गरेर अभ्यास गर्नु सुरु गरेको परमेश्वर चाहनुहुन्छ। अनुप खतिवडा, माउन्ट पिफगा, दार्जिलिङ। अब सानो पाठ छ, विशेष सूचना। उत्तरको पुरस्कार लगातार जिउँदो पानी बाइबल प्रश्नोत्तर प्रतियोगितामा भाग लिई विजयी बन्ने प्रतियोगीहरूलाई प्रभुको इच्छा भए यसपालि कालिम्पोङ होली कन्भोकेसनमा सानो पारितोषिक प्रदान गर्ने विचार गरेका छौँ। यसर्थ जसले लगातार भाग लिइरहनु भएको छ, कृपया उपस्थित भइदिने अनुरोध गर्दछौँ। जिउँदो पानी परिवार। एउटा प्रतिज्ञा छ सानो। पाठक, जसरी धेरैजनाले यो जिउँदो पानीद्वारा धेरै आशिष पाएका छन्, जिउँदो पानीप्रति धन्यवादी छन्, यसरी नै म पनि आज आशिषित बन्न पाएकोमा धन्यवादी छु। कारण धेरै अघिदेखि नै जिउँदो पानी मेरो घरमा थाक लागे तापनि कहिले त्यतातिर ध्यान दिएन। तर जुन बेला म अस्वस्थ भएर बसिरहेको क्षणमा जिउँदो पानीतिर मेरो ध्यान पर्यो। जब मैले रानीश्वरीको बारेमा
पढ्न थालेँ तब म यति आशिषित भएँ। अनि अब उपरान्त सधैँ नै जिउँदो पानी पढ्ने निर्णय लिएको छु। हालको अङ्कमा पनि नानी सोलोमितको विषयमा पनि पढ्न पाएर धेरै नै खुसी लागेको छ। यसो आउँदा अङ्कहरूमा पनि यस्तै आशिषित शास्त्री अनि रत्नहरू पढ्न पाऊँ भन्ने प्रभुसँग प्रार्थना गर्दै जिउँदो पानीप्रति धन्यवादी छु। सुशीला प्रधान, माउन्ट ओलिम, गेल, दार्जिलिङ। ग्राहक पाठक प्रतिक्रिया अथवा पत्रचार गर्दा यहाँहरूले जिउँदो पानी परिवारलाई असल, उपयुक्त अनि सकारात्मक सल्लाह सुझावहरू पनि दिने हामी अपेक्षा गर्दछौँ। यहाँहरूले आफ्ना रत्नसहित मण्डलीका निम्ति प्रार्थनासहित लेखौट विवरण पनि पठाउने आग्रह छ। सम्पादक मण्डली। अन्तिम समयका मानिसहरू के कस्ता हुन्छन् भनेर 2 तिमोथी 3 अध्यायमा प्रेरित पावलले मण्डलीलाई लामो सूची दिएका छन्। यी भविष्यवाणीहरू विश्वासीहरूका निम्ति गरिएका हुन्, संसारका मानिसहरूका निम्ति पटक्कै होइन। मत्ती 24:12मा प्रभु स्वयंले पनि भन्नुभएको छ, अदरमा बढेको हुनाले धेरैको प्रेम सेलाउनेछ। यसैले आज मानिसहरू रोबोट जस्ता भइसकेका छन्। अनि हाम्रा बालकहरूको खबर नि के छ? कति हाम्रा बालकहरू हातबाट फुक्लिएका छन्, शैतानको कैदी बनिसकेका छन्। यिनीहरू टाढा भएर निछोरी भइसकेका छन्। किन हामी ढिलो भएछौँ? भित्रभित्रै पिरोलिएर पिल्सिएर हाम्रो मुटु सधैँ कटकटी दुख्छ। बत्ती पोल्ने ज्वालालाई आँसुले भिजाएर निभाउन खोज्छौँ, तर निको नहुने गरी घायल भइसकेको छ। अब यसको उपचार, रोकथाम र निदानको लागि केही गर्न अघि के भएर यो महामारी फैलियो भनी कारणहरूको पत्तोलाई हेरौँ। पहिलो कारण, परमेश्वरले हामीलाई सुन्दर नानीहरू दिनुभएको छ। धेरै माया र ममताको साथमा स्याहार सुसार र निरन्तर स्वास्थ्यमा ध्यान दिएर तिनीहरूलाई हुर्काउन आवश्यक छ। सानैदेखि कतिले त धेरै नै पुलपुल्याएर टाउकोमा चढाउँछन्, मानव ऊ मालिक हो, बानी सप्रे रानी हुन्छ, बिग्रे खरानी हुन्छ। जति जति ठुलो हुँदै गयो उसको अभिमान बढ्दै जान्छ। उसले सम्झन्छ ऊ घरको मालिक नै हो, सबैले उसको कुरालाई सिरोपर गर्नै पर्छ। त्यसपछि घरको चाँडै पनको बिरालो बन्न पुग्छ। कतिले तिनीहरूको शरीरलाई पोसाउने पौष्टिक आहारप्रति मात्र ध्यान दिन्छन् र फुलिएको
बेलुन जस्तै बनाइपठाउँछन्। बालकहरू धेरै छोकछोके भएको कारण शान्त राख्नलाई ठुलाहरूले मोबाइलमा भिडियो गेमहरू देखाएर अल्मलाउँछन्। यसले गर्दा 3-4 वर्षमा मेरो पुरै गेम खेल्न सिपालु हुन्छन्। टिभी ल्यापटपमा कार्टुन फिल्मको भोगी हुन्छन्। हिरो हिरोइनीको नाम टोटे बोलीले कन्द नक्कल गर्न थाल्छन्। उमेर बढ्दै जान्छ। क्रमश यस्ता कुराहरूसँग गहिरो नाता जोड्दै र त्यो बिना बाँच्नै नसक्ने हुन्छन्। हिजो आज सडकमा खेल्ने केटाकेटीहरू समेत साइबरमा भिड लाग्छन्। गेम खेल्नलाई तपाईँले यस कुरामा छोराछोरीलाई घरमा बन्देज ल्याउनु भए क्षणभरमा घरदेखि गायब हुन्छन्। साइबरमा धाउँछन् बिस्तारै। हाम्रा नानीहरू कुन बाटोमा हिँड्दैछन् हो? हाम्रा नानीहरू कुन बाटोमा हिँड्दैछन्? बिस्तार चोर्न पनि थाल्छन्। त्यसपछि अब के गरी छुलार्ने भन्ने चिन्ता गर्नुपर्ने हुन्छ। सांसारिक विकासको साथसाथ तिनीहरूको उखरमाउलो चाहनाको पनि विकास हुँदै जान्छ। हुने खानेहरूले आवश्यक भन्दा धेरै सुविधाहरू दिएर हरचालु बनाउँछन्। ब्याङ्कमा पहिल्यै धन थुपारी दिएका हुन्छन्। मैले परिश्रम गर्नुपर्छ भन्ने कुरा जानेकै हुँदैनन्। ड्याडी मामीलाई पैसा बनाउने मेसिन सम्झन्छन्। किनभने मनोरञ्जनमा उडाउनका निम्ति तिनीहरूलाई धेरै पैसा चाहिन्छ। केटीले मात्र तृप्त हुँदैनन्, अझै कुलतका शिकार बन्छन्। त्यसको बलियो पकडबाट छुट्न नसकेर आखिरमा मृत्यु रोज्दछन्। एक ठाउँको अत्यन्त दुःखद घटना हो। छोरो कुलतमा फसेकोले गिनो पैसा झिझाउने गर्थ्यो। एक दिन सेवा जान अघि छोराले आमालाई पैसा माग्यो। पैसा दिनुको साथ उनले बेसरी झपारी राखिन्। सेवा सकेर घर आइपुग्दा छोरालाई पासो लागेर झुन्डिरहेको भेटाइन्। कति दुखी आमा। लाखौँ सान्त्वनाले पनि घायल भएको त्यो हृदय निको हुन सकेन। एक दिन मैले एकजना जवानलाई सोधेँ, सुधार केन्द्रमा हाम्रा विश्वासीहरूका छोराहरू कतिजना छन्?
ऊ पनि भर्खरै त्यताबाट उभिएर त्यहाँबाट उग्रिएर घर आएको थियो। जवाबमा उसले भन्यो, 1-2 जना अन्य बाहेक अरू त हाम्रै विश्वासीहरू छन्। मेरो मन कता कता रोइ उठ्यो। धनीले त सुधार केन्द्रमा सुधार्न लैजान्छन्, नहुनेले के गर्ने? कतिले आफ्ना नानीहरूलाई मेरका कलिला हातहरू समाएर प्रभुको घरमा नदोहोऱ्याएर अन्य जातिका विभिन्न कार्यक्रम तथा भोजहरूमा जहाँ भोजको मोज मजा, अनैतिक तमासाहरू र उत्ताउलेपन हुन्छन्, त्यस्ता ठाउँहरूमा लगी सधैँ झगडा, अर्काको निन्दा विरोध, एकापसमा दोषादोष गरेर गरम बनाइसकेका छौँ भने हामी लठी भाङ्गे भने हाम्रो लठी भाङ्गे चालामालाले नानीहरूमा नराम्रो प्रभाव पारिरहेको हुन्छ। बेला हुर्किएपछि पछताएर आफूभन्दा असल रेडिमेड छोराछोरी प्रभुलाई बनाइ मागेर कहाँ हुन्छ र? ऐनामा हेरे चाहिँ यिनीहरूमा आफ्नै छोपडा छर्लङ्गै देख्नुपर्छ। खोइ या गर्दै पुरमा हात राखी आफैलाई धिकार्नु बाहेक अरू केही उपाय छैन। हिजो आजका कति आमाहरू रातमा निन्द्राले खोडे मोबाइलमा फेसबुक चलाएर व्यस्त रहन्छन्। बरु त्यो समस्या प्रार्थना गर्नु उचित छैन र? आमाहरूले प्रभुको चरण परेर छोराछोरीहरूको निम्ति, मण्डलीको निम्ति धेरै आँसु बगाउनु परेको छ। हेर्नुहोस् लुका 23:28-देखि 31सम्म। बिलापको किताब 2:18-देखि 19। बाबुहरूले आफ्ना नानीहरूलाई ठिक बाटोमा ल्याउनलाई कहिलेकाहीँ लट्ठी प्रयोग गर्नुपर्छ र रिसको आवेगमा आएर होइन, कोमल मायासहित प्रभुको अनुशासन र चेतावनी दिँदै पालन पोषण गर्नुपर्छ। एफिसी 6:4 दोस्रो कारण पापका बढी वचनदेखि हाम्रा नानीहरू टाढा छैनन् अथवा वञ्चित रहन सक्दैनन्। यिनीहरूले जे देख्छन् सुन्छन् तीबाट प्रभावित हुनु स्वाभाविक हो। हाम्रा वरिपरिको वातावरण प्रदूषित छ। संसारिक गीत धुन र रमझमले यिनीहरूको मगज धुलाई गरिरहेको हुन्छ। यस्ता कुराहरूले खिचिरहेको हुन्छ। प्रभुको डर र अनुशासनको लगाम खुकुलो भयो भने कुसङ्गत कुलत रमझममा रौसिएर तिनीहरू घरदेखि
बाहिरिन थाल्छन् र सजिलै शत्रुको कैदी बन्न पुग्छन्। त्यसपछि ढिट अडेरी कसैलाई माया नगर्ने स्वार्थी र निष्ठुरी हुनेछन्। कसैको मायाको वास्ता गर्ने छैनन्। न त आमा बाबुको आँसुले उनीहरूको कडा भइसकेको हृदयलाई नै पगाल्न सक्छ। त्यस्ताहरूबाट असल कुराहरूको सृजना हुन सक्दैन, कारण उनीहरू स्वयं कुराहरूको सृजना हुन सक्दैन, कारण उनीहरू स्वयं गुमसुम भएर हराइसकेका हुन्छन्। आफै केही सोच्न नसक्ने, गर्न नसक्ने, बिना हृदयको गुडिया अथवा रोबोट जस्ता हुन्छन्। आदम र हवालाई पतित बनाउने शैतान त्यसको युगमा पनि सफल भएको छ। मानिसहरूलाई फटाफट कैद गरिरहेछ। त्यसको कारण श्राप र आशिष अथवा असल र भला गुणहरू पुस्तादेखि अर्को पुस्तामा सर्दै आउँछ। जसरी आदमदेखिको पाप सारा जातिमा सधैँ आयो। बानी बेहोरा बाहिरबाटको हो, जो सुधार्न बिगार्न सकिन्छ। स्वाभाविक गुण भनेको जन्मजातबाट अथवा तिमीहरूलाई परमप्रभुको डर मान्न सिकाउनेछु। भजन 34:11 पुस्ताबाट सधैँ आएको बदल्न नसक्ने प्रकृतिका गुण हो। यस्ता गुणहरू हामीमा सानो झारको रूपमा हुन्छ भने हाम्रा आउँदो पुस्तामा झाडीको रूपमा वृद्धि हुँदै हुन्छ र तिनीहरूको सन्तानमा त्यसले वृक्षको रूप लिन्छ। यस्ता गुण अवगुणहरू पुस्तापछि अर्को पुस्तामा झन् प्रबल हुँदै जान्छ। असल गुणको नमुना भन्नुपर्दा तिमोथीकी बोजू लुइसमा भएको असल गुण उनकी छोरी युनिसमा सर्यो। युनिसको गुण तिमोथीमा सरेको थियो। 2 तिमोथी 1:5 पावलले लेखेका पत्रमा हामी पढ्न पाउँछौँ। सुन्तलाकै बिउ रोपी त्यसमा कहिले ज्यामिर फल्दैन। त्यसले सुन्तला नै फलाउँछ। तर दुःखको कुरा मानिसमा चाहिँ पापको कारण असल गुणको भन्दा खराब गुणको ज्यादा वृद्धि हुँदै जान्छ। यसर्थ हामी पापी र विद्रोही मान्छे हामीबाट कहिले पनि असल र धर्मी सन्तान पैदा हुन सक्दैन। ती श्रापित अवगुणहरूले गर्दा गाडेर बसिरहेकै हुन्छ। यो आदम हावामा नै त्यो पापको बिउ रोपिएको थियो। यसु ख्रिस्टलाई विश्वास गरी ग्रहण गरेर बप्तिस्मा लिएर मात्र काफी छैन। प्रभु काफी छैन। पूर्ण छुटकारा र सुधार हुनु आवश्यक छ। सम्पूर्ण पापका जरै समेत
उखेलिनु पर्दछ। कुनै न कुनै पापका कल्पनाहरू रहे त्यसले अरू पापलाई निम्त्याउँछ। राजा साउलमा अनाज्ञाकारिताको पाप थियो, तर पनि उनले भने मैले परमप्रभुको आज्ञा पुरा गरेको छु। पहिला समुएल 15:13 कुनै न कुनै पापलाई लुकाएर राख्नु, यसलाई घरिघरि दोहोऱ्याइदिनु यो आत्मिक जीवनको खतरा हो। हाम्रो स्वभावबाट, कर्मबाट यो बाहिर प्रकट हुन्छ। यसर्थ हाम्रो स्वरूप हाम्रा सन्तानमा सारी रहेका हुन्छौँ र तिनीहरूका निम्ति बाँदरलाई चिडी लाए चाहिँ हुनेछ। अथवा हाम्रा अधर्मीपन तिनीहरूमा सारै रहेका हुनेछौँ। मैले एउटा परिवारलाई नजिकबाट जानेको छु। माता पिता रिसका पोकाहरू रिसको झोकमा आफ्नो अघि जे छ छु फोहोर गर्ने र घुइचाइहाल्ने, मारपिट पनि चलाइहाल्ने स्वभावका थिए। तिनीहरूका छोराछोरी सबै त्यस्तै भए। मानिसले आफ्नो स्वभाव आफै बदल्न सक्दैन। के चितुवाले आफ्ना थोप्लाहरू बदल्न सक्छ र? यिर्मया 13:23 हाम्रा सम्पूर्ण हृदयको पापलाई प्रभुकहाँ उदाङ्गै राखिदिउँ भने सबै अधर्मबाट शुद्ध पार्नका निम्ति विश्वासयोग्य र धर्मी हुनुहुन्छ। पहिला यूहन्ना 1:7-9 त्यसपछि मात्र हामी परमेश्वरबाट जन्मिएका उहाँका सन्तान हुनेछौँ। हरेक जो परमेश्वरबाट जन्मिएको छ उसले पाप गर्दैन, अनि कि उहाँको बिउ उसमा रहन्छ र उसले पाप गर्न सक्दैन, किनभने ऊ परमेश्वरबाट जन्मिएको हो। पहिला यूहन्ना 3:9। त्यसपछि हाम्रो हृदयमा कुनै श्रापित थोकले बास गर्न सक्दैनौँ, बास गर्न पाउने छैन। परमेश्वरको गुण हामीमा सञ्चालन हुन्छ र हामीले हाम्रा सन्तानमा अधर्मी कुरा सार्न सक्दैनौँ। श्रापित कुराहरू विलय हुँदै जानेछन्। हाम्रा सन्तान असल भएका चाहन्छौँ भने पहिले आफू असल हुन आवश्यक छ, किनभने उहाँले ईश्वरीय सन्तानलाई खोज्नुहुन्छ। मलाकी 2:15। चौथो कारण, हर समय शैतान परमेश्वरको विरुद्धमा खडा छ। त्यसले अरूलाई होइन परमेश्वरकै सन्तानलाई चाहिँ खेदो गर्छ। अधर्मीहरू माता पिताका सन्तानलाई कुबाटोमा लगाउन र भ्रष्ट पार्न त्यसले अनेकौँ चाल खेल्छ। सुरुमा पहिलोचोटि आदम र हवालाई पतित बनायो। शैतानसँगको केही क्षणको सङ्गतिले हव्वा बहकिन् र उसको सङ्गतिले आदम पनि बहकिए र तिनीहरूका अनाज्ञाकारिताको बिउ रोपियो र परमेश्वरदेखि टाढा हुनु पर्यो। उत्पत्ति 3:1
अध्यायमा अध्याय दोस्रोचोटि प्रस्थान 2 अध्यायमा नरसंहारक फिरौन जसले हिब्रू जातिका परमेश्वरको सन्तान सबै नवजात शिशुहरूलाई नष्ट गर्ने हुकुम गरेको थियो। तेस्रोचोटि प्रभु यीशु जन्मिनु हुँदाको समयमा भएको थियो। यस घटनालाई मत्तीले 2 अध्यायमा वर्णन गरेका छन्। चौथोचोटि युगको अन्तमा शैतानले त्यसको भयभरको शक्ति ल्याएर परमेश्वरको मण्डलीलाई नै संहार गर्ने प्रयास गर्नेछ। प्रकाशी वाक्य 12 को 1देखि 4। अब त्यो दिन सुरु भइसकेको छ। शैतान र त्यसका दूतहरू हतारमा छन्। कहाँ भेटौँ? दिनौँ भनी परमेश्वरका सन्तानहरूको खोजीमा लागिरहेको छ। हाम्रा कलिला चिचिमोन्टे नानीहरूदेखि लिएर जवान छोराछोरीहरूलाई हाम्रा हातबाट फुस्कल्न नदिउँ, बलियो गरी पक्रिराखौँ। नानीहरूलाई ठिक बाटोमा डोर्याऊ, ठिक बाटोमा लगाऊ। भित्रबाट बाइकको छप्पर। छोराछोरीहरूलाई हाम्रा हातबाट फुस्कन नदिउँ, बलियो गरी पक्रिराखौँ। र संसारसित सङ्गति गर्न पुग्छन्। शैतानले सजिलैसित आफ्नो पन्जाभित्र लिन्छ। हाम्रा बिचमा सन्डे स्कुल हप्तामा केवल 1 दिन अथवा लगभग 2-3 घन्टा मात्र सञ्चालन हुन्छ। त्यतिले नानीहरूको आत्मिक पौधामा मलजल प्राप्त हुन नसक्ला। सजग भएर अझै अरू उपायहरू सोच्न परेको छ। धेरै पैसा तिरेर राम्रो स्कुलमा पठाउँदैछु भनेर ढुक्क नहोस्। यो त भौतिक मात्र हो, र अनन्त जीवनका निम्ति आत्मिक शिक्षाको तिनीहरूलाई अत्यन्तै खाँचो छ। सर्वप्रथम हाम्रो घर परिवार परमेश्वरको भयमा अनुशासित भई सधैँ स्वस्थ र सुन्दर राखेर बोजू लोइस र आमा युनिसले चाहिँ मण्डलीका निम्ति असल सार्थक व्यक्तित्वको जन्म लिन्छ। यो युगमा यस्तो घर कैयौँ निरीह नानीहरूका निम्ति एउटा सुधार केन्द्रको रूपमा प्रस्तुत हुनेछ। नानीहरूलाई सानैदेखि सुधार्न उपायहरू पनि छन्, जो हामीले व्यवहारमा उतार्न सक्नुपर्छ। यिनीहरूलाई व्यावहारिक कुरामा पनि तालिम दिनु आवश्यक छ। प्रशस्त सम्पत्ति भएकाहरूले यिनीहरूलाई बाइहात खर्च गर्ने बानीबाट जोगाउनु पर्दछ। मध्यम निम्न वर्गकाहरूले
साथमा राखेर आवश्यकको हिसाब किताब जनाउनु पर्दछ ताकि तिनीहरू असन्तुष्ट नहुन्। आज यो नियम पालन नगरेकाले पैसाका लागि हाम्रा घर मात्र होइन तर मण्डलीहरूमा पनि धेरै गडबडी आइरहेका मण्डली टुक्रा टुक्रा भएर विभाजन हुनुको एउटा मुख्य कारण पनि हो। बाबुहरू दाजुहरू लडिरहेका हुन्छन्। मसिनाहरूले हेरिरहेका हुन्छन्। यस्तो धमिलो वातावरणमा आज कस्ता छोराछोरीहरूको जन्म भइरहेछ। प्राय हाम्रा बाबुहरू मार्गदर्शकहरूले प्रभुमा विश्राम लिइसके। हामीसँग छँदा उनले परिश्रम गर्न सके। धर्मीजनहरूले छोराछोरी बिचल्ली हुन्छन्, बाटैमा नाम सुन्छन् कि भनी आफू खर्चिएर छोरा छोरीहरूलाई ठुलो शान्ति हुनेछ। 54 13 मण्डली दरिलो बनाउनलाई सर्वस्व दिए बलिदान गरे तर आवश्यक जग नै नष्ट हुन्छ भने धार्मिक जनहरूको के लाग्छ र? यी दिनहरूमा पश्चिमी देशहरूका चर्चहरू प्राय खाली खाली छन्। कति भुटिया घर कति मनोरञ्जन गर्ने तमासा घरमा परिणत भएका छन्। परमेश्वरको डर राख्ने पुस्ताहरू बिति गए। बिस्तारै शारीरिक पुस्ताहरू भित्रिँदै गए। प्रभुको मण्डली रित्तिँदै र ठोक्रिँदै गयो। नयाँ पुस्ताले अग्रजबाट भने जस्तो आत्मिक जीवनको लागि खुराक र स्याहारहरू पाउन सकेनन्। यी दिनमा त्यहाँका मानिसहरू खुल्लामा खुल्ला ताप गर्न अलिकता पनि सङ्कोच मान्दैनन्। प्रभुलाई आदर गर्दा सुरुमा कहिले घाम नअस्ताउने देश भनी कहलिएको समृद्धिशाली देश आज पापको खण्डहर भएको छ। त्यहाँका विलासिला जीवनशैलीको नक्कल संसारले गरिरहेछ। यसैले हामी पापले भ्रष्ट भएको फोहोरी संसारमा छौँ। हाम्रा भावी पिँढीहरू हाम्रा विभूतिहरूका सोच्न परेको छ। हाम्रा बचेराहरूलाई परमेश्वरको वचनरूपी जीवन वर्धन स्वास्थ्यवर्धक खुराक खुवाउँदै हुर्काउँदै लानुपर्छ। साँझ बिहान पारिवारिक सेवाको कारण तिनीहरूको हृदयमा प्रभुको प्रेमको छाप बस्दछ र त्यो छाप जीवनभर रहँदछ। त्यसपछि सन्देश स्कुल नानीहरूका निम्ति एउटा सुधार केन्द्र हो।
त्यहाँ तिनीहरूले आत्मिक तालिम पाउँछन्। प्रभुका मण्डलीहरूमा जति तिनीहरूमा सन्देश स्कुल विविय सेवाहरू सञ्चालन भइरहेका छन्, अझै व्यापक रूपमा यस्ता उच्च सेवाहरूको प्रबन्ध हुन सके हाम्रा नानीहरू बलियो हुनेछन्। परमेश्वरका हात हतियारहरू भिर र शैतानसँग लड्न सक्ने शिष्टा बहादुर सिपाहीहरू बन्न सक्नेछन्, विजयी हुनेछन्। त्यसपछि हाम्रा प्यारा मुटुका टुक्राहरू हाम्रा अँगालोभित्रै हुनेछन् र मौलाउँदै मण्डलीमा भरिँदै परमेश्वरको घर बनाउँदै जानेछन्। अहिले जग अत्यन्तै दरिलो हुन आवश्यक छ, जुन जग तपाईँ र म नै हौँ। चन्द्र राई बोसेन गोक दार्जिलिङ। तेरा छोरा छोरीहरूलाई ठुलो शान्ति हुनेछ। एसिया 54 को 13। अब परमेश्वरको वासस्थानको क्रमश प्रस्थान 25 अध्याय 7 पद। महापुजारीको बखरामा जहिले बहुमूल्य पत्थरको विषयमा हेरिसक्यौँ। अब पुजारीको वस्त्रलाई प्रस्थान 28 अध्यायमा हेर्नेछौँ। प्रथम हारुनले सेतो अलखा लगाउँथे अनि त्यसमाथिबाट निलो अलखा अनि अझै माथिबाट एपोद लगाउँथे। अनि तिनीहरूले सुनको निलो बैजनी लगाउने, सुनको निलो बैजनी, रातो बाटोको मिन मलमलको शिल्पकारको कामअनुसार बनेको एउटा एपोड बनाउन पत्थर 8मा एपोडको कुममा 2वटा गोमेट पत्थरहरू वा इजरायलका सन्तानहरूका सम्झनाका पत्थरहरू, जसमा इजरायलका 12 छोराहरूका नाम खोज्नु, 12 छोराहरूका नाम खोज्नु। अनि हारुनले तिनीहरूका नामहरू आफ्ना 2 काँधहरूमा परमप्रभुको सामु सम्झनाका निम्ति बोकिराखोस्। 25 को 9 हुनसक्छ 15। यसले चाहिँ हाम्रा प्रभुले हामीलाई आफ्नो काँधमा बोक्नु भएको बताउँछ। धेरैले तिनीहरूका भारीहरू आफै बोक्ने कोसिस गर्छन्। मैले धेरै मान्छेहरूलाई रेलमा चढेर यात्रा गर्दा आफ्ना भारीहरू अझै टाउको माथि बोकिरहेका देखेको छु। तिनीहरूले ती भारीहरू
फिट माथि राख्दैनन्। हामी पनि कतिपल्ट